Hello, people. Welcome to my channel once again. We're gonna discuss about the topic transplantation, and it's me, Sunny Pun Magar, who will gonna present you about this topic. होइन अब आजको टपिकमा मेनली वाट वी विल gonna focus is introduction of transplantation. Basically, transplantation के हो र यसलाई किन गरिन्छ how to solve the issues regarding the transplantation अनि लास्टमा इट विल बी गन बोनस फर यु पिपुल जसलाई फ्याक्ट्सहरू मनपर्छ देयर विल बी के भनौँ बक्स अफ फ्याक्ट होइन विल गन बुक ए फ्याक्ट होप यु विल गन लभ इट अनि जे जति नोइजहरू आउँछ ब्याकग्राउन्डमा प्लिज इग्नोर इट एज फार एज पोसिबल आई विल ट्राई टु गिभ माई बेस्ट लेट्स स्टार्ट द टपिक and before starting the topic I know most of the people you already know about transplantation होइन अब न्युजहरूमा कतै न कतै आफ्नो फेभरेट आर्टिस्ट हलिउड बलिउडले ट्रान्सप्लान्टेसन गरेको हेयर ट्रान्सप्लान्टेसन होस् अथवा प्लास्टिक सर्जरी गरेको नो जब यताउता गरेको यु पिपल माइट हेभ रेड इट अर हर्ड इट सो लेट्स बिगिन द टपिक ट्रान्सप्लान्टेसन introduction as I told you we'll gonna begin with the introduction अब इन्ट्रोडक्सनमा भन्नुपर्दा के छ भने चाहिँ वाट इज ट्रान्सप्लान्टेसन होइन कसले सोधे ट्रान्सप्लान्टेसन भने के हो भनेपछि सिम्पली ट्रान्सप्लान्टेसन इज द रिप्लेसमेन्ट अफ वाट द रिप्लेसमेन्ट टिस्यू एन्ड अर्गन द रिप्लेसमेन्ट अफ टिस्यू अर अर्गन टिस्यू अथवा अर्गन आइदर इन सेम होइन आइदर इन सेम अर डिफ्रेन्ट अर्गानिजम सेम अर्गानिजम पनि हुनसक्छ अथवा डिफ्रेन्ट अर्गानिजम इज कल्ड वाट ट्रान्सप्लान्टेसन रिप्लेसमेन्ट अफ टिस्यू वाट रिप्लेसमेन्ट अफ टिस्यू अर अर्गन होइन टिस्यू अथवा अर्गन जसलाई रिप्लेस गर्ने जुन काम हुन्छ सेम अथवा डिफ्रेन्ट अर्गानिजम त्यसलाई के भनिन्छ ट्रान्सप्लान्टेसन अब सेम अथवा डिफ्रेन्ट अर्गानिजममा कसरी बुझ्न सकिन्छ भने चाहिँ यो अर्गानिजममा चाहिँ लेट्स टेक अ ह्युमन होइन ह्युमन लिम टकिङ अबाउट ह्युमन अथवा सेम मान्छेमा हेयर ट्रान्सप्लान्टेसन हुन्छ भने चाहिँ फ्रम चेस्ट टु इट्स हेड अथवा हर्ट ट्रान्सप्लान्टेसन हुन्छ फ्रम वान पर्सन टु एनदर पर्सन त्यतिखेर पनि यसलाई के भनिन्छ ट्रान्सप्लान्टेसन नै भनिने गरिन्छ अनि ट्रान्सप्लान्टेसन किन गरिन्छ त होइन वाइ द ट्रान्सप्लान्टेसन द प्रोसेस अफ ट्रान्सप्लान्टेसन इज डन भन्नाले दिस प्रोसेस इज युज टु रिप्लेस द ड्यामेज अर डिजिज टिस्यू अर अर्गन किन ड्यामेज र डिजिज टिस्यू अर अर्गनलाई रिप्लेस गर्नको लागि के प्रोसेस युज गरिन्छ ट्रान्सप्लान्टेसन यसलाई किन युज गरिन्छ टु रिप्लेस ड्यामेज अर डिजिज वाट टिस्यू अथवा अर्गनलाई रिप्लेस गर्नु पऱ्यो भने चाहिँ अफ द बडी होइन अफ द सब्जेक्ट अफ द अर्गानिजम अफ द बडी यतिखेर हामीले के युज गर्छौँ यतिखेर हामीले ट्रान्सप्लान्टेसनको प्रोसेस युज गर्छौँ अनि अर्गन्स द्याट क्यान बी ट्रान्सप्लान्टेड अब अफकोर्स सबै खाले अर्गन त ट्रान्सप्लान्ट गर्न मिल्दैन एन्ड दिज रेड वान्स आर द हाइलाइटेड वान जुन अहिलेसम्म भइसकेको ट्रान्सप्लान्टेसन हो इन फ्युचर होप विल गन डु मोर साइन्सले त्यत्तिकै तरक्की गरेछ इट विल गन इभल्भ मोर अनि द अर्गन्स आर हार्ट किडनी लिभर लङ्स प्यानक्रियाज पेनिस आइज एन्ड इन्टेस्टाइन टिल नाउ इन अर्गन हामीले एज अ मेडिकल साइन्स हामीले यति ट्रान्सप्लान्ट गर्न सक्छौँ भने चाहिँ इन टर्म्स अफ टिस्यूमा चाहिँ बोन्स होइन टेन्डन्स कोर्निया हार्ट बल्ब्स भेन्स आर्म्स एन्ड स्किन यतिसम्म ट्रान्सप्लान्ट गर्न हामीले सकेको छौँ होइन टिल नाउ बाई नाउ वी वर एबल टु ट्रान्सप्लान्ट दिस काइन्ड अफ थिङ्स अनि यु माइट ह्याभ बिन थिङ्किङ बोन्स कसरी टिस्यूमा आयो भनेर इन सर्ट अहिले म के भन्न चाहन्छु भने चाहिँ सेल मिलेर टिस्यू भन्छ अनि टिस्यू मिलेर एउटा अर्गन भन्छ अथवा बोन्सहरू पनि फर्म हुन्छ अनि देयर आर डिफ्रेन्ट टाइप्स अफ टिस्यूहरू होइन which we'll gonna talk in later topic. I'll gonna cover it very soon.
लेट्स टक अबाउट टाइप्स अफ ट्रान्सप्लान्टेसनको टाइप्सहरू होइन। कुन कुन टाइप्सको हुन्छन् भने एउटा अटोग्राफ्ट भयो, यु क्यान सी इट, अनदर इज आइसोग्राफ्ट, अर्को एलोग्राफ्ट अनि अर्को जेनोग्राफ्ट। देयर आर मेनली 4 टाइप्स होइन। अब 4 टाइप्सको डिफ्रेन्सिएसन के छ, के कसो छ, विल गन सी इट। फर्स्ट अटोग्राफ्ट इज द नम्बर 1। अनि यो अटोग्राफ्टमा के हुन्छ भने चाहिँ इन दिस टाइप होइन, इन दिस टाइप एन आइसोलेटेड पोर्सन अफ लिभिङ टिस्यु इज टेकन फ्रम वान पार्ट अफ द बडी एन्ड ट्रान्सफर इन्टु एनदर पार्ट अफ द सेम इन्डिभिजुअल। यसमा चाहिँ के हुन्छ भने चाहिँ सेम इन्डिभिजुअलमा नै ट्रान्सप्लान्टेसन गरिन्छ होइन, सेम इन्डिभिजुअलमा नै ट्रान्सप्लान्टेसन गरिन्छ। अनि फर इक्जाम्पल यसको बेस्ट इक्जाम्पल के हुन्छ भने चाहिँ स्किन ग्राफ्ट युज फर अ सिभियर स्किन बर्न होइन। फर इक्जाम्पल कसैको मुख जलेको छ, स्लाइट बर्न छ, त्यो केसमा अथवा कसैको ह्यान्डमा हल्का बर्न छ, मार्कहरू लुकाउन छ, इन्जरीको मार्क्सहरू लुकाउन छ भने चाहिँ द्याट टाइम शरीरको कुनै पार्टबाट स्किनलाई निकालेर त्यो ठाउँमा ग्राफ्ट गरिन्छ। इट इज द बेस्ट इक्जाम्पल अफ अटोग्राफ्ट होइन। अनि अर्को इक्जाम्पल के पनि हुनसक्छ भने चाहिँ फर दिस हेयर ट्रान्सप्लान्टेसन पनि हुनसक्छ, वेयर सेम इन्डिभिजुअलमा इफ सेम इन्डिभिजुअलको चेस्टको हेयर चाहिँ हेडमा लगेर ट्रान्सप्लान्ट गरिन्छ भने चाहिँ द्याट विल अल्सो कम इन अटोग्राफ्ट होइन, त्यो पनि अटोग्राफ्टमा आउँछ। अनि सेकेन्ड इज आइसोग्राफ्ट होइन। अब आइसोग्राफ्टमा के हुन्छ भने चाहिँ डिफ्रेन्स बिट्विन अटोग्राफ्ट एन्ड आइसोग्राफ्ट इज आइसोग्राफ्टमा ट्रान्सप्लान्टेसन बिट्विन जेनेटिकली आइडेन्टिकल इन्डिभिजुअल होइन। मेन फोकस चाहिँ त्यसमा गर्नुपर्छ आइसोग्राफ्टमा। अटोग्राफमा इन सेम इन्डिभिजुअल होइन, आफ्नै बडीमा नै ट्रान्सप्लान्टेसन हुन्छ फ्रम वान पार्ट टु एनदर पार्ट भनेपछि। आइसोमा के हुने भयो, जेनेटिकली आइडेन्टिकल इन्डिभिजुअल। जेनेटिकली आइडेन्टिकल भन्नाले लाइक सिब्लिङ्सहरू पनि पर्ने भयो यसमा होइन। सिब्लिङ्स भन्नाले ब्रदर एन्ड सिस्टर्स, जेनेटिकली आइडेन्टिकल भनिसकेपछि सिब्लिङ्स ब्रदर एन्ड सिस्टर। अर्को ट्विन्स पनि हुने भयो होइन, बिकज दे हेभ आइडेन्टिकल डिएनए स्ट्रक्चर होइन, सेम हुन्छ। अनि यो हुन पनि किन जरुरी छ, विल गन नो लेटर अबाउट इट। अनि यहाँ लेखेको छ दिस इन्क्लुड ग्राफ्टिङ बिट्विन आइडेन्टिकल ट्विन्स अर विथ क्लोजली इनब्रेड एक्सपेरिमेन्टल एनिमल्स होइन। अब फर इक्जाम्पल ब्रदर सिस्टर सिब्लिङ्सहरू भयो, साक्कै बाउआमाबाट निस्केको दुई दाजुभाइ होइन, अथवा दिदीबहिनी, दाइ बहिनी होइन, दिदीभाइ, अथवा आइडेन्टिकल ट्विन्समा हुने नै भयो होइन। अनि दिस टाइप अफ ट्रान्सप्लान्टेसन मोस्ट सक्सेसफुल एज द डोनर एन्ड रिसिपिएन्ट एज जेनेटिकली आइडेन्टिकल। अनि यो ट्रान्सप्लान्टेसन आर मोस्ट सक्सेसफुल किनभने चाहिँ डोनर र रिसिपिएन्ट के हुन्, डोनर जसले आफ्नो अर्गन र टिस्यु डोनेट गर्छ अनि रिसिपिएन्ट जसले त्यो एक्सेप्ट गर्छ होइन, दे आर जेनेटिकली आइडेन्टिकल। सोही के हुन्छ मोस्ट सक्सेसफुल हुन्छ। अनि अटोग्राफमा के याद राख्नुपर्छ, यो चाहिँ सक्सेसफुल नै हुन्छ किनभने चाहिँ एउटै बडीमा हुन्छ, सो इट विल बी मोर सक्सेसफुल होइन। अनि वेयर एज आइसोग्राफ्ट विल बी मोस्ट सक्सेसफुल। अनि हाम्रो नेक्स्ट टपिक हो अटोग्राफ्ट होइन। अब अटोग्राफ्टमा चाहिँ कस्तो खाले भने चाहिँ इट इज ट्रान्समिटेड बिट्विन इन्डिभिजुअल होइन। एलोग्राफमा भनिसके चाहिँ इट इज ट्रान्समिटेड बिट्विन इन्डिभिजुअल अफ सेम स्पेसिस बट विथ डिफ्रेन्ट जेनेटिक ब्याकग्राउन्ड होइन, बिट्विन इन्डिभिजुअल्स अफ द सेम स्पेसिस। अब जिनस स्पेसिस थाहा होला, जिनस हाम्रो होमो भयो, वी आर सेपियन्स होइन, वी आर होमो सेपियन्स है। बिट्विन इन्डिभिजुअल दुईवटा मान्छेहरू बिच, फर इक्जाम्पल इफ देयर इज डोनेसन बिट्विन टु डिफ्रेन्ट पिपुल हो, यस्तोलाई के भनिन्छ, एलोग्राफ भनेर भनिन्छ। अनि यसको बेस्ट इक्जाम्पल के हार्ट र किडनी ट्रान्सप्लान्टेसन होइन, हार्ट र किडनी ट्रान्सप्लान्टेसन बिट्विन टु डिफ्रेन्ट इन्डिभिजुअल। फर इक्जाम्पल हाम्रो प्राइम मिनिस्टर केपी होइन, केपी ओलीकोमा चाहिँ किडनी ट्रान्सप्लान्ट भयो फ्रम अ डिफ्रेन्ट पर्सन। यो चाहिँ कुनमा आउने भयो, एलोग्राफमा आउने भयो। अनि यसमा बेस्ट चाहिँ के हुन्छ भने चाहिँ क्लोजर द रिलेसनसिप अफ डोनर एन्ड रिसिपिएन्ट मोर सक्सेसफुल इन द ट्रान्सप्लान्ट होइन। जति डोनर र रिसिपिएन्टको रिलेसन क्लोज भयो त्यति म्याक्सिमम चान्स के हुन्छ, ट्रान्सप्लान्टेसनको सक्सेस रेट बढ्न सक्छ। सो केपी ओली ह्याज चुजन हिज भान्जी होइन, त्यति बेलाले भान्जीलाई चुज गरे। जेनेटिकली
अनि द सक्सेस रेट इज मोडरेट, ठिकठाक हुन्छ होइन, 50-50 कुरा हुन्छ यसमा। अनि यसपछि आउँछ जेनोग्राफ्ट। जेनोग्राफ्ट इज द लास्ट टाइप अफ ट्रान्सप्लान्टेसन। अनि इट इज डन बिट्विन वाट, इट इज ट्रान्सप्लान्टेसन बिट्विन एनिमल्स अफ डिफ्रेन्ट स्पिसिस। स्पिसिस नै फरक हुने भयो, जिनस सेम भयो नि स्पिसिस फरक हुने भयो होइन। हामी होमोसेपियन्स हो, अनि चिम्पान्जीहरूसँग हुनसक्छ हाम्रो बिङ सेम जिनस होमोमा भयो भने चिम्पान्जीहरूसँग हुनसक्छ बिकज वी आर डिफ्रेन्ट स्पिसिस। अनि हाम्रो मङ्कीहरूसँग हुनसक्छ होइन। अनि इक्जाम्पल दिएछ फ्रम मङ्की टु म्यान, मङ्की टु म्यान अथवा म्यान टु मङ्की है, जिनस सेम हुनु पऱ्यो बट स्पिसिस क्यान बी डिफ्रेन्ट फर दिस काइन्ड अफ ट्रान्सप्लान्टेसन। सक्सेस रेट इज भेरी लो, सक्सेस रेट के छ भेरी लो होइन। अनि पछि एट प्रेजेन्ट इट इज क्यारिड ओन्ली फर रिसर्च, होइन यो चाहिँ कसको लागि गरिन्छ, रिसर्च र एक्सपेरिमेन्टको लागि गरिन्छ होइन। नाउ लेट्स रिभिजन गर्दा के भन्छ, वाट इज ट्रान्सप्लान्टेसन। ट्रान्सप्लान्टेसन इज बेसिकली द रिप्लेसमेन्ट अफ टिस्युज अर अर्गन्स होइन इन सेम अर्गानिजम अर डिफ्रेन्ट अर्गानिजम। यो किन गरिन्छ, ट्रान्सप्लान्टेसन किन गरिन्छ, इज टु होइन टु रिप्लेस ड्यामेज अर डिजिज टिस्यु अर्गन अफ द बडी। अनि अर्गन स्टिल न ट्रान्सप्लान्टेड आर हार्ट, किडनी, लिभर, लङ्स, प्यानक्रियाज, पेनिस, आइज एन्ड इन्टेस्टाइन। टिस्यु द्याट क्यान बी ट्रान्सप्लान्टेड आर बोन्स, टेन्डन्स, कोर्ना, हार्ट, valves, veins, arms and skins. अनि टाइप्स इज अटोग्राफ्ट इज इन सेम इन्डिभिजुअल होइन। फर इक्जाम्पल ट्रान्सप्लान्टेसन अफ स्किन इन सेम इन्डिभिजुअल, हातबाट खुट्टा अथवा मुखमा ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने चाहिँ इन केस अफ सिभियर बर्न होइन एउटै इन्डिभिजुअलमा हुन्छ, आफूमा हुन्छ भने त्यसलाई के भन्छ, अटोग्राफ भनिन्छ इन सर्ट। अनि आइसोग्राफ इज डिफ्रेन्ट जेनेटिकली आइडेन्टिकल इन्डिभिजुअल्स भन्नाले आइदर सिब्लिङ्स होइन अथवा ट्विन्स ब्रदर अथवा सिब्लिङ्समा, किनभने सिब्लिङ्स ब्रदर एन्ड सिस्टर ब्रदर होइन। यसमा चाहिँ आइसोग्राफ्ट इज द्याट। अनि अब सक्सेस रेटको कुरा हेरिन्छ भने चाहिँ अटोग्राफ्ट विल बी 100% सक्सेसफुल, किनभने चाहिँ यो आफ्नै सेम बडीमा हुन्छ, वरेज आइसोग्राफ्ट इज मोर सक्सेसफुल होइन कम्पेयर टु यसको अरू दुईवटा एलोग्राफ्ट एन्ड जेनोग्राफ्ट भन्दा। अनि एलोग्राफ्ट भन्नाले के भन्छ, सेम स्पिसिस होइन, सेम स्पिसिस मतलब टु डिफ्रेन्ट इन्डिभिजुअल्स, दुईवटा छुट्टा मान्छेमा त्यो ट्रान्सप्लान्टेसन हुन्छ भने त्यसलाई के भनिन्छ, त्यसलाई भनिन्छ हाम्रो यो एलोग्राफ्ट होइन। अनि वाट इज जेनोग्राफ्ट भन्छ चाहिँ इट इज अ ट्रान्सप्लान्टेसन बिट्विन डिफ्रेन्ट स्पिसिस। फर इक्जाम्पल मङ्की टु म्यान। आई होप अहिलेसम्म सब क्लियर छ होला टु यु पिपुल। नाउ लेट्स, अब यसमा इस्यु के हुनसक्छ इन अ ट्रान्सप्लान्टेसन, लेट्स डिस्कस अबाउट। टकिङ अबाउट प्रब्लम्स इन ट्रान्सप्लान्टेसन प्रब्लम कुरा हेर्दाखेरि मेन प्रब्लम के हुन्छ चाहिँ इन अर्गन ट्रान्सप्लान्टेसन रिसिपिएन्ट बडी होइन। रिसिपिएन्ट बडी अब यो कुनमा लाग्दैन भने चाहिँ अटोग्राफमा लाग्ने भएन, किनभने चाहिँ इट विल बी ह्याप्पन इन सेम बडी होइन, सेम बडीमा हुन्छ। वान डिफ्रेन्ट बडिज, देयर आर टु डिफ्रेन्ट बडी, वान विल बी द रिसिपिएन्ट जसले रिसिभ गर्छ अर्गन्स अर सेल, अनि अर्को चाहिँ के हुन्छ, अर्को चाहिँ डोनर हुन्छ होइन। अनि प्रब्लम के आइदिन्छ भने चाहिँ जहिले पनि रिसिपिएन्टको बडीले ट्रान्सप्लान्टेड अर्गन र टिस्युलाई फरेन बडीको रूपमा डिटेक्ट गरिदिन्छ, चिन्न होइन, म चिन्दैन भनेर हुन्छ, चिन्दैन भनिसकेपछि अरू रेकगनाइज गर्छ। बडीले एन्टिजेनको रूपमा रेकगनाइज गर्न कि बडीले अटोमेटिकली नै एन्टिबडिज प्रड्युस गर्न सुरु गर्छ, होइन। अगेन्स्ट ग्राफ्टेड अर्गन र टिस्युको विरुद्ध एन्टिबडी डेभलप गर्न सुरु गर्छ। अनि यही कारणले गर्दा होइन एज अ रिजल्ट अफ फरेन टिस्यु ग्राफ्टेड रिजेक्टेड बाई द रिसेप्सनेट इम्युन सिस्टमले नै यसलाई के गर्छ, रिजेक्ट गरिदिन्छ, किनभने चाहिँ यसलाई फरेन बडी र एन्टिजेनको रूपमा रिकगनाइज गर्छ बडीले। त्यो रिकगनाइज गरेपछि बडीले अटोमेटिकली के प्रड्युस गर्छ, एन्टिबडिज होइन। एन्टिबडिज प्रड्युस गरिसकेपछि द इन्डिभिजुअलको बडी रिसिपिएन्टको बडीको इम्युन सिस्टमले यसलाई के गर्छ, ग्राफ्टेड अर्गन र टिस्युलाई रिजेक्ट गरिदिन्छ। यही प्रोसेसलाई के भनिन्छ, यही प्रोसेसलाई रिजेक्सनको प्रोसेस भनिन्छ। इन सर्ट हामीलाई के भन्नुपर्छ भने चाहिँ
इन अ ह्युमन बडी होइन, इन अ ह्युमन बडी, इन अ रिसिपिएन्ट बडी जति पहिले भएको अर्गनहरू हुन्छ, सेल्सहरू हुन्छ, दे आर लाइक फ्यामिली मेम्बर्स फर देम होइन। जस्तो एउटा घर हुन्छ, घरभित्र फ्यामिली मेम्बर्सहरू बस्छ होइन। तर अचानक त्यो भित्र चोर आएपछि फ्यामिली मेम्बर्स के गर्छ, अभियसली अट्याक गर्छ, डिफेन्ड गर्न खोज्छ, त्यसलाई पिट्न खोज्छ, भगाउन खोज्छ। यहाँ पनि सेम मेकानिजम हुन्छ। ग्राफ्टेड अर्गन अथवा टिस्यु हुन्छ, त्यो अभियसली बडीले त थाहा छैन यो होइन ट्रान्सप्लान्टेड हो भनेर, आफै राखेको भनेर, बट यसलाई एज अ भाइरस अर ब्याक्टेरिया होइन बडीभन्दा आउटर मेटेरियलको रूपमा ट्रिट गर्छ, अनि फरेन बडी अर एन्टिजेनको रूपमा ट्रिट गर्छ। यो गर्नाले बडीको सेल्फ डिफेन्सको रियाक्सन के हुन्छ, प्रोड्युसिङ एन्टिबडिज प्रोड्युस गर्छ। यो खतरा हो, यसलाई मार्नुपर्छ भन्ने सोच्छ होइन। अनि यो बडीले सोच्न कि यसपछि रिसिपिएन्टको इम्युन सिस्टमले जुन ग्राफ्टेड अर्गनलाई छ यसलाई के गर्छ, रिजेक्ट गर्छ। अनि यही रिजेक्ट गर्ने प्रोसेसलाई के भनिन्छ, रिजेक्सन भनेर भनिन्छ। यही रिजेक्ट गर्ने प्रोसेसलाई के भनिन्छ, रिजेक्सन भनिन्छ होइन। वाट इज रिजेक्सन भनेपछि के भन्छ, द डिटेक्सन अफ ट्रान्सप्लान्टेड अर्गनाइज टिस्यु एज अ फरेन एलिमेन्ट, अनि फरेन एलिमेन्ट एज अ एन्टिजिन, एन्ड आफ्टर द्याट द रिसिपिएन्ट बडी विल प्रोड्युस एन्टिबडिज होइन। अनि एन्टिबडिजले रेगुलरली रिजेक्ट गर्ने प्रोसेसलाई के भनिन्छ, रिजेक्सन भनेर भनिन्छ। नाउ यु पिपल माइट बी क्लियर अबाउट इट। अनि वेज टु प्रिभेन्ट रिजेक्सन, अब रिजेक्सनलाई कसरी रोक्ने त होइन, रिजेक्सन त भयो, अब रोक्ने तरिका पनि हेर्नु पऱ्यो, नत्र रिसिपिएन्ट विल डाई होइन। जसकोमा अर्गन ट्रान्सप्लान्टेड भयो ऊ चाहिँ मर्ने चान्स हुन्छ। अनि सो फर इट वाट डक्टर्स डु इट, इम्युन सप्रेसिभ ड्रग्स युज गर्छ, किनभने चाहिँ रिपेल कहिले गरिराख्या, इम्युन सिस्टमले गरिराख्या। त्यसलाई इम्युन सिस्टमलाई रोक्नको लागि के गर्नु, इम्युन सप्रेसिभ ड्रग्स युज गर्नु पऱ्यो, सो द्याट इम्युन सिस्टम पहिला जस्तै एक्टिभली काम नगरोस् होइन, अनि यो ड्रग्सलाई के भनिन्छ, इम्युन सिस्टम सप्रेस गर्ने इम्युन सप्रेसिभ ड्रग्सहरूलाई के भनिन्छ, इम्युनो सप्रेसेन्ट। दे आर कल्ड, दिस ड्रग्स आर कल्ड वाट, इम्युन सप्रेसेन्ट। किनभने चाहिँ यिनीहरूले के गर्छ, इम्युन सिस्टमलाई सप्रेस गर्ने हुनाले यिनको नाम नै इम्युन सप्रेसेन्ट भनेर राखिदियो होइन। अनि अर्को मेन प्रब्लम के छ भने चाहिँ दिस ड्रग्स आर भेरी भेरी एक्सपेन्सिभ, यो ड्रग्सहरू धेरै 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 एक्सपेन्सिभ हुन्छ। अर्को मेक बडी हाइली ससेप्टेबल टु इन्फेक्सन। अब इम्युन सिस्टमलाई नै यिनीहरूले सप्रेस गरिदिएपछि, जसले हाम्रो बडीलाई ब्याक्टेरिया भाइरसबाट फाइट ब्याक गर्नको लागि बचाउने चिजलाई नै यिनीहरूले सप्रेस दबाएपछि अभियसली हाम्रो बडीमा इजिली ब्याक्टेरिया भाइरस छिर्ने भयो, जसले गर्दा इन्फेक्सनको चान्स बढ्ने भयो होइन। रिसिपिएन्टको बडीमा इन्फेक्सनको चान्सहरू बढ्ने भयो, द्याट विल गर्न इफेक्ट होइन, शरीर छिटो इल हुने भयो। अनि सेकेन्ड, अनि द ड्रग होइन, द ड्रग साइक्लोस्पोरिन डिराइभ फ्रम फङ्गस। केबाट डिराइभ छ यो ड्रग, साइक्लोस्पोरिन फ्रम फङ्गस, प्रिभेन्ट रिजेक्सन अफ, रिजेक्सन यसले कुन रिजेक्सनबाट बचाउँछ, किडनी ट्रान्सप्लान्ट हुँदा यो साइक्लोस्पोरिन ड्रग्स युज गरिन्छ टु प्रिभेन्ट द रिजेक्सन, इम्युन सिस्टमलाई सप्रेस गर्नको लागि। हार्ट लिभर ट्रान्सप्लान्टेसन, किडनी हार्ट एन्ड लिभर ट्रान्सप्लान्टेसनको रिजेक्सनबाट बचाउनलाई कुन ड्रग युज गरिन्छ, साइक्लोस्पोरिन युज गरिन्छ। यसले के गर्छ, हेल्पर टिसेल हुन्छ होइन। टिसेलको बारेमा डिटेलमा एचआइभीको बेला विल गर्न डिस्कस अबाउट इट। जस्ट हेल्पर टिसेल्स विच हेल्प्स टु फाइट अगेन्स्ट ब्याक्टेरिया एन्ड भाइरस, इन सर्ट यही बुझौँ। यसलाई के गर्छ, सप्रेस गर्ने काम गर्छ, अथवा यसको काम गर्ने क्षमतालाई सर्टेन टाइमको लागि प्रिभेन्ट गरिदिन्छ, रोकिदिन्छ होइन। अनि अर्को के गर्न सकिन्छ भने रिजेक्सन रोक्नको लागि, द अर्गन टु बी ट्रान्सप्लान्ट मस्ट बी टेकन फ्रम सिब्लिङ्स, द्याट इज फ्रम ब्रदर अर सिस्टर, अथवा सिस्टर अर ब्रदर होइन। यो कुराको नि ध्यान राख्नुपर्ने हुन्छ, सो द्याट ट्रान्सप्लान्टेसनको सक्सेस रेट के होस्, हाई होस्। जुन कुरा हामीले कुनमा नि पढेको थियौँ, आइसोग्राफमा पनि पढेको थियौँ होइन। आइसोग्राफमा देयर इज गिभन आउट आइडेन्टिकल जेनेटिकल आइडेन्टिकल इन्डिभिजुअल्स होइन। अनि अर्को इन केस अफ किडनी ट्रान्सप्लान्टेसन, इफ इट इज टेकन फ्रम सिब्लिङ अर आइडेन्टिकल ट्विन्स, चान्सेस अफ एक्सपेक्टेसन मोर होइन। ट्विन्स अथवा सिब्लिङ्सबाट लिएपछि किडनी ट्रान्सप्लान्टेसन केसमा के हुन्छ, एक्सेप्टेन्सको चान्स मोर हुन्छ, एक्सपेक्टेन्सको चान्स के हुन्छ, मोर हुन्छ। सो रिसिपिएन्टको बडीले त्यसलाई एक्सेप्ट गर्ने चान्स बढ्न सक्छ होइन।
अनि देयर इज अ प्रब्लम राइट, देयर इज प्रब्लम के हो भने चाहिँ हामीसँग इम्युन सप्रेसिभ ड्रग्स त छ रिएक्सनलाई रोक्नको लागि, तर यसको ड्रब्याक के भयो, मेक एक्सपेन्सिभ होइन, भेरी एक्सपेन्सिभ त्यो त। तर त्यससहित के हुन्छ भने चाहिँ बडी हाइली इन्फेक्सन प्रो भइदिन्छ, अरू रोगहरू लाग्न सक्ने, इन्फेक्सनहरू लाग्न सक्ने चान्स बढिदिन्छ होइन। त्यसले गर्दा रेसिपिएन्टको बडीमा पनि एट मोर रिस्क हुनसक्छ होइन। सो यसको लागि हामीले अरू पनि के गर्न सक्छौँ भने चाहिँ इन्स्टेड अफ युजिङ दिस इम्युनोसप्रेसिभ ड्रग्स हामीले रेडिएसन पनि युज गर्न सक्छौँ टु सप्रेस इम्युन सिस्टम फर अ सर्टेन टाइमको लागि सप्रेसनको लागि रेडिएसन पनि युज गर्न सक्छौँ। बट फ्युचरमा केही मेडिसिन अर केही मेथड मेडिकल साइन्टिस्ट विल गन फाइन्ड आउट सो द्याट इम्युन सिस्टमलाई सप्रेसै नगरेर अथवा सर्टेन एन्टिबडिज जसले रिजेक्सन प्रड्युस गर्छ त्यसलाई मात्र रोकेर बाँकी इम्युन सिस्टमलाई एज प्रिभियस नै वर्क गराउन सक्ने एबिलिटी वी विल गन ह्याभ। अनि दिस इज द बोनस फर यु टाइमलाइन अफ सक्सेसफुल ट्रान्सप्लान्ट। दिस आर द फर्स्ट इन द हिस्ट्री होइन, हिस्ट्रीमा पहिलोचोटि भएको ट्रान्सप्लान्टेसनहरू यिनीहरू हो। आइदर इन 2014 द फर्स्ट युटेरिन ट्रान्सप्लान्ट रिजल्टिङ इन लाइफ बर्थ होइन, यो कहाँ भयो, स्विडेनमा भयो। 2006 पेनिस ट्रान्सप्लान्ट इन चाइना। यु पिपुल क्यान गो थ्रु इट, सी इट होइन, इट विल गन हेल्प यु अलट। एन्ड हेयर हेज गिभन द टाइमलाइन अफ सक्सेसफुल ट्रान्सप्लान्ट। अनि थ्याङ्क यू फर वाचिङ टिल नाउ, होप यु पिपुल गन लभ इट। केही टपिकको बारेमा जान्न मन भनेपछि प्लिज कमेन्ट डाउन बिलो, के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु, सो आई क्यान इम्प्रुभ इट इन फ्युचर्स। थ्याङ्क यू।